हेलो गाइस, सो अहिले हाम्रो घरमा भ्याक्युम र वासिङ मेसिन ल्याएको छ। सो यहाँ रहेको छ भ्याक्युम। सो अनि यहाँ अङ्कलले ल्याउँदै हुनुहुन्छ वासिङ मेसिन। सो यहाँ गाह्रो भइरहेको रहेछ। सो यहाँ बहिनी अनबक्स गर्दैछ। यसरी अनबक्स गर्ने होइन नि, यसरी गर्ने हो। एकचोटि मोबाइललाई समाउँदा अङ्कल अनबक्स गर्नुहुन्छ। सो यहाँ अनबक्स भइसकेको छ। सो अब हेर्नु सो मलाई चाहिँ यहाँ रहेको छ। सो अनि यो ओलको कागज हो। हजुर हुन्छ। अब म तल गएर गेट लगाएर आउँछु। म आइसकेँ नि। एसेम्बल भइरहेको छ। त्यहाँबाट सिधा माथि आउँदा क्याम्पसबाट सिधा माथि त्यहाँ ढुङ्गा थुपारेर छ होइन। सिधा माथि आउँ ढुङ्गा छ, त्यहाँबाट चाहिने मोडेर। अनि अब हामीहरू यहाँभित्र हेर्दैछौँ। सो हेर्नु है, सरी सो यहाँ त्यस्तो रहेको छ। अब यसरी घुमाउँछु है त। घुम्दो रहेछ ल। इलेक्ट्रिसिटी बिना पनि घुम्छ त। अनि यहाँको स्मेल चाहिँ है। एकचोटि म यसरी राख्छु। कस्तो लाग्यो त? कैसा लगा मेरा मजाक? सो अब म चाहिँ वासिङ मेसिन यहाँ राख्ने हो। ओके। सो रङकोलाई एसेम्बल गर्दै हुन्छ। अनि त्यसमा मेरो जर्सी पनि धोएर देखाउन सक्छु। यो जर्सी। सो भ्याक्युम यहाँ बाहिर रहेको छ। चक्कुले अनबक्सिङ काटियो। एकचोटि देऊ त। सो अब मैले अनबक्सिङ गर्दैछु। छोड त हात। अब यत्रो समाउँथ्यो, यो मोबाइल समाउँथ्यो। अब यसलाई चाहिँ म चाहिँ मेरो हातले गरेको चक्कुले नै गर्छु। छोड यता देखाउ न। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। हजुर। सो बाबाले बोलाउनु भएको छ। किन होला अब म हेर्छु है। सो अब हाम्रो यहाँ सिपियु आइसकेको छ।